सत्र वर्ष होइन कि अठार वर्ष छ महिनाको आयो छ महिनाको भन्ने आइसके पश्चात् पलको केसभन्दा सहज केसको रूपमा रूपान्तरण हुन सक्ने अवस्था त्यो त्यो परिस्थितिमा सिर्जना हुन्छ एक सन्दीप लामिछानेले छानेले नेपाली नाय त त्याग्दैन ना। यो बुझ्नुहोस् राष्ट्रको खेलाडीहरू त त्याग्दैन त नागरिकता त्याग्नका ना लागि हाम्रो कानुन हेर्ने होइन कुन देशमा जाने हो त्यो देशको कुरा हो सन्दीप लामी छानेले नागरिकता त्याग्ने उसले बोलेकै छैन अब मान्छेका मनोगत तर्कमा नलागौँ रेड कर्नर नोटिस जारी हुने मुद्दै होइन यो कसरी रेड रेडकर्नर जारी हुन्छ सर तपाईँ गलत प्रयोग नगरौँ नेपालले मात्रै गरेर हुन्छ विश्वमा कतिवटा देश छन् र चाहिँ इन्टरपोल भने के हो यो पहिला बुझ्नु पऱ्यो नि इन्टरपोलमा तिन खालका मुद्दा मात्रै चाहिँ मा मात्रै इन्टरपोलमा चाहिँ रेड कर्नर जारी हुन्छ एक मानवता विरोधी अपराधी दुई चाहिँ साङ्गठनिक अपराधमा संलग्न व्यक्तिलाई र तेस्रो विषय के हुन्छ भने युद्ध आतङ्क विध्वंसकारी शक्तिहरू हुन्छन् नि त्यस्तोहरूलाई मात्रै लागु हुन्छ क्या रेड कर्नर नोटिस रेड कर्नर नोटिस जारी हुने भनेको कुनै देशमा अपराध गरेर भाग्यो भने कु। भन्ने शब्द छ यहाँ सन्दीप लामी छाने भागेको होइन जुन देशमा लुकेर बसेको छ त्यो देशको कानुनले पनि के भन्नु पऱ्यो भने त्यो क्रियालाई अपराध मान्नुपर्छ क्या यहाँ हेर्नुहोस् विश्वमा तेह्र वर्षदेखि शारीरिक सम्पर्क गर्न पाउने विश्वका देशहरू छन् यो आम सञ्चार माध्यममा सुनिएको रेड कर्नर मात्रै छ क्या रेड कर्नर ब्लू कर्नर यल्लो कर्नर ब्ल्याक कर्नर भन्ने हुन्छ जारी हुने यो सन्दीप लामी छानेका मुद्दामा अति जारी गर्न सकियो भने ब्लू कर्नर पनि होइन यल्लो कर्नर नोटिस जारी हुने हो सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले नमस्कार आदरणीय दर्शकबिन म साहिल केसी यतिखेर हाम्रो साथमा चर्चित अधिवक्ता यज्ञमणि नेउपाने सर हाम्रो साथमा हुनुहुन्छ उहाँसँग पछिल्लो समय सन्दीप लामिछानेको केस निकै तातेको छ सरकार अर्थात् अदालतबाट पक्राउ पक्राउपुर्जी जारी भइसकेपछि सरकारले पनि वान्टेडमा राखेको छ रेड कर्नर जारी गरिसक्यो भन्ने पनि सूचना मिडिया मार्फत आइरहेका छन् यिनै विषयमा रहेर रहे, विशेष कुराकानी गर्न गइरहेका छौँ सबैभन्दा पहिला उहाँलाई स्वागत गरौँ सर स्वागत छ धन्यवाद के छ सर सन्चै हुनुहुन्छ छु पछिल्लो समय सामाजिक सञ्जालमा विभिन्न किसिमका प्रश्नहरू उठे सन्दीप लामी छाने नेपालको नागरिकता त्याग्दै अर्थात् त्याग्छन् त्याग्न पनि सक्छन् भन्ने किसिमको अभिव्यक्तिहरू आए कानुनी प्रावधान के छ कुनै देशमा मुद्दा चल्यो कुनै व्यक्तिलाई त्यो व्यक्तिले अर्को देशको नागरिकता अर्थात् त्यो देशको नागरिकता त्यागेर अर्को देशको नागरिकता लिन पाउने प्रावधान छ कि छैन सर यसो तपाईँको एक सन्दीप लामी छानेले नेपाली नागरिकता त्याग्दैन यो बुझ्नुहोस् राष्ट्रको खेलाडी हो नि दुई त्यही त राष्ट्रको खेलाडीहरू त त्याग्दैन त दोस्रो कुरो चाहिँ अब नागरिकता त्याग्नका लागि हाम्रो कानुन हेर्ने होइन कुन देशमा जाने हो त्यो देशको कुरा हो त्यो त्याग्न चाह्यो भने चाहिँ त्याग्दैन त त्याग चाह्यो भने त किन्न सक्नु र लिएको चिज फ्याँक्छु भन्नु किन्न पाउने होइन तर त्याग्दैन हेर्नुहोस् यसमा धेरै टेन्सनै नलिनुहोस् सन्दीप लामी छानेले नागरिकता त्याग्ने उसले बोलेकै छैन अब मान्छेका मनोगत तर्कमा नलागौँ होइन सर जुन रूपमा एउटा देशको लागि अन्तर्राष्ट्रिय स्तरमा आफ्नो नाम प्रतिष्ठा अर्थात् देशको इज्जत माथि गरिरहेको व्यक्तिलाई एकाएक त्यो किसिमको आरोप लागिसकेपछि त उसलाई त फ्रस्ट्रेसन होला नि त होइन आरोप लागेपछि त उसले आरोपमा म दोषी छैन म निर्दोष छु मेरा यी प्रमाण छन् भन्ने अधिकार हरेक राज्यलाई हुन्छ नि यो नागरिकता त्यागेर अर्को देशमा जाँदा पनि आरोप लाग्दैन भन्ने होइन नि त आरोप लाग्नु र अपराधी कायम हुनु फरक कुरा हो आरोपमा फेस गर्न सक्ने नै हैसियतको व्यक्ति हो उसको बौद्धिकता उसको क्षमता उसको दक्षता र उसले समाचार माध्यमहरूमा बोलेका कुरा हेर्दाखेरि उसलाई मैले आङ्कलन गरेको व्यक्ति यस्ता कुरामा सहजै रूपमा कानुनी संरक्षणमा अगाडि बढ्ने व्यक्ति यदि त्यो काहीँ कतै त्यागिहाल्यो भनेपछि नेपालको कानुनले त्यहाँ छुन्छ मैले काहीँ न कतै त्यो त्याग्यो भने पनि अब कसैले र नत्यागेका कारणले गर्दाखेरि त्यो दोषी र निर्दोष भन्ने हुँदैन अब त्यागेका कारणले पनि हिजोको टेरिटोरियल जुडिक्सन चाहिँ नेपालै चाहिँ हिजोको भएको हुँदाखेरि उसको जुडिक्सन नेपालै कायम हुने भएकाले विदेशीले गरेका अपराधमा पनि तपाईँको जुन ठाउँमा जुन अपराध भयो त्यो अपराधमा अनुसन्धान त्यही देशमा हुन्छ भने नयाँ त त्याग्नु र नत्याग्नुसँग यो मुद्दाको कुनै सम्बन्ध हुँदैन कि जुन सर पछिल्लो समय सन्दीप लामी छाने कहाँ छन् भनेर धेरै प्रश्न उठे तपाईँकै साथी अर्थात् तपाईँकै वकिल सहकर्मी साथीहरू यहाँबाट सिङ्गापुर गएको भन्ने किसिमको चर्चा पनि चल्यो तपाईँसँग कन्ट्याक्ट छ मेरो सिङ्गापुर जानुभएका कानुन व्यवसायसँग म प्रत्यक्ष सम्पर्कमा छु उहाँ जानुभएको उहाँको श्रीमती सहित हो उहाँ चाहिँ सिङ्गापुरमा जानुभएको सन्दीप लामी छाने भेट्न होइन न्युज त आयो नि सर कसरी आयो त बजारमा हेर्नुहोस् होइन सर तपाईँको पनि मिलोमत छ कि तपाईँसँग पनि प्रत्यक्ष सन्दीप प्रत्यक्षानेको कन्ट्याक्ट छ भन्ने सुनेको छ कि त्यो त यस्तै तपाईँले ठ्याक मिलाएर भनिदिनुहुन्छ नौ अनि बजारमा सुनिने हो मसँग सम्पर्क छ भने त म सम्पर्क छ भनिहाल्थेँ नि किन नभन्नु छ र अहिलेसम्म चाहिँ सन्दीप लामी छानेको ठ्याक्कै डाइरेक्ट भोइस मैले सुनेको छैन ऊ मिडिया मात्रै सुनेको हो हो होइन त्यो मैले डाइरेक्ट देखा मान्छे पनि होइन कि त्यो सन्दीप लामी छाने भन्ने भाइ त्यसो भएकोले अनर्गल प्रपा प्र प्रचारबाजी भन्दा पनि सत्य के हो भने नेपाल ल क्याम्पस पढाउने उहाँ चाहिँ जो कान व्यवसाय हुनुहुन्छ उहाँ त्यो देशमा चाहिँ एउटा सेमिनार गोष्ठीका लागि जानुभएको छ त्यो गोष्ठीमा उहाँ चाहिँ भाग लिएर नेपाल आउनुहुन्छ अब यो के हो नि यो देशमा कोही हो विदेश गयो कि ए यो सन्दीपले पो लग कि भनेर कल्पना गर्ने भने चाहिँ यो त चाहिँ बिछाटको कुरा हो होइन सर तपाईँप्रति आम दर्शकहरूको चासो रहन्छ किनकि तपाईँ अहिले सामाजिक सञ्जालको सबैभन्दा बढी रुचाइएको व्यक्ति हो त्यसमा कुनै दुई मतै छैन तपाईँप्रति दर्शकहरूले के चाहेका छन् भने पहल केसमा चाहिँ बाध्यतावश तपाईँले त्यो केसलाई हेरेर पाउनु भएन तर यो सन्दीपको केसमा चाहिँ एकले हुनुपर्छ जसरी पनि भन्ने किसिमको अपेक्षा पनि देखिन्छ यसलाई कसरी लिनुहुन्छ त्यो त राम्रो नि त मलाई आम चाहिँ म कानुन व्यवसाय पेसा ओकालत अनि के हो भन्दा कसैले चाहिँ सरकारले राज्यले त तलब दिने होइन हामीलाई अब तिनै मुद्दा मामिला हेरेर आफ्नो जीविको पारण चल्ने मान्छेलाई फलनाले मुद्दा हेर्दै हुन्थ्यो भनेर म काम मुद्दा मामला आउनु प्रतिरक्षा गर्न पाउनु डिफेन्स लयर हुन पाउनु तपाईँहरूसँग बोल्न पाउनु कानुनको राज्यमा चाहिँ कानुनको व्याख्या गर्न पाउनु विश्लेषण गर्न पाउनु नराम्रो कुरा हो र मेरो लागि त त्यो त राम्रो कुरा हो हजुर तपाईँले विश्लेषण गरेको प्राय कुराहरू ठ्याक ठ्याक्कै मिलेको छन् अहिलेसम्म पल केसमा पनि तपाईँले लामो समयदेखि अध्ययन गर्नुभयो यो सन्दीप र पलको केसमा सर प्रमाण अर्थात् तपाईँको नजरमा कानुनी पाटोबाट हेर्दाखेरि यो एउटै प्रकृतिको केस हो कि यो फरक हो ठ्याक्कै फरक छ फरक सन्दीप र पलका मुद्दामा के के फरक छन् भनेर तथ्यागत रूपमा अहिले म जाँदिनँ किनभने अनुसन्धानको क्रमलाई असहजता सृजना गर्न हुँदैन <laughs> तर एउटा कुरा चाहिँ म तपाईँलाई भन्छु तपाईँहरूको सञ्चार माध्यममा आएकोदेखि बाहेक मैले थाहा पाएको कुरा त यो मिडियामा म बोल्दिनँ किन मबाट कम्तीमा त्यस्ता कुरा एक्सपोज हुँदैन <laughs> तर तपाईँहरू जस्तै मिडियामा के आयो भने सत्र वर्ष होइन कि अठार वर्ष छ महिनाको आयो छ महिनाको भन्ने आइसके पश्चात् पलको केसभन्दा सहज केसको रूपमा रूपान्तरण हुन सक्ने अवस्था त्यो त्यो परिस्थितिमा सिर्जना हुन्छ एक एकतर्फ यो बुझ्नुहोस् मानौ फेरि अर्का सञ्चार माध्यममा आएको नाबालिका भन्ने भयो भने कतै पल भन्दा पृथक र अझै गम्भीरतापूर्वकको मुद्दा पो देखिन्छ कि भन्ने अर्को पाटो छ त्यसो भएको ठ्याक्कै इन्भेस्टिगेसन कुन पाटोमा भइरहेको छ र त्यसका चाहिँ त्यो चाहिँ भनिए कि महिलाको उमेर हद कति हो भन्ने कुराले पनि यो विषयलाई म्याटर गर्ने भयो तेस्रो कुरा त के हो भने वास्तव वास्तविक के हो भन्ने कुरा एकपक्षीय कुरा सुनेर त कहिले पनि इन्साफमा पुग्न सक्दैन अदालत पुग्न सक्दैन समाज पुग्न सक्दैन सामान्य मान्छेकामा पञ्चकृति कुरा गर्दाखेरि त दुई पक्षको कुरा सुन्नु अनि बोल्नु भन्छन् भने अहिले नै एक पक्षले राज्यलाई दिएका प्रमाणकै आधारमा पलको मुद्दा र यसको फरक यो छ मैले भनिदिएँ भने कि म धामी ज्योतिषी जस्तो तरिकाको अवस्थाको हुने भएँ बाद बाँकी त हामीले के बोल्दा के हो भने प्रमाणको गहिरो विश्लेषण गरेर अनि त्यसबाट निस्किने निष्कर्षलाई त्यो चाहिँ हामीले तपाईँहरूको मिडिया मार्फत आम नागरिकलाई सम्प्रेषण गर्ने हो नि तपाईँले पलको यसमा भन्नुभएको थियो तथ्य र प्रमाणले साबित भएन हुँदैन भन्नुभएको थियो अन्त त अदालतले पनि त्यही साबित गर्यो तर ठ्याक्कै टुङ अर्कैतिर मोड दियो केसलाई तर यो केसमा चाहिँ तथ्य प्रमाण तपाईँले अध्ययन गर्न पाउनु भएको छ कि छैन भन्छ त्यसरी गहिरो रूपमा पलको मुद्दाका हरेक प्रमाणको तप्का तप्कामा मैले व्याख्या र विश्लेषण गरेका थिएँ नि हजुर किनभने दुवै पक्षका कुरा सुनवाई भएर प्राप्त भएको कागजातलाई चाहिँ मैले समुद्र मन्थन गरे जसरी कानुनमा मन्थन गरेर बोलेको थिएँ होला फैसला ट्विस्ट भएर कतै अलिकति ओरपर गएर फैसला हुनु दोस्रो पाटो छँदैछ होइन तर त्यो मुद्दामा त्यसरी विश्लेषण गरिएको थिएँ यो सन्दीप लामी छानेवाला मुद्दामा पनि सन्दीप लामी छानेको उपस्थित भइसके पश्चात उसले बयान गरेर प्रमाण पेस भइसके पछाडि मौजुदा कानुनी व्यवस्था र ती प्रमाणलाई एउटा ल्याबमा परीक्षण गरेर यो मुद्दामा आउन सक्ने फैसलाको आङ्कलन यो हुन्छ भनेर तत्समयमा बरु बोलाउँला हजुर आजै बोल्यो भने हतार हुन्छ जुन र सर कतिपयले भनेका छन् अब अदालतको अदालतमा ज जुन दिन पेसी चढ्छ अर्थात् अब मुद्दा अगाडि बढ्छ त्यो दिन चाहिँ उपस्थित भएर सन्दीप लामिसानेले मुद्दा लड्न पाउँछन् कि पाउँदैनन् अर्थात् सक्छ कि शक सक्दैनन् अर्थात् त्यो दिन आयो भनेपछि मान्यता हुन्छ कि हुँदैन भन्ने किसिमको पनि चर्चा चलिरहेको छ यो यो किसिमले लड्न पाइन्छ त्यत्रो पर भन्दा पनि यसरी बुझ्नुहोस् अहिले पहिलो काम गलत के भइराख्या छ भने चाहिँ इन्टरपोल मार्फत रेड कर्नर नोटिस जारी गर्ने भन्ने कुरा आइराखेको छ नि त्यो त भइसक्यो सर यो गलत छ रेड कर्नर नोटिस जारी हुने मुद्दै होइन यो कसरी रेड कर्नर जारी हुन्छ भइसक्यो सर तपाईँ भन्नुहुन्छ गलत प्रयोग नगरौँ नेपालले मात्रै गरेर हुन्छ विश्वमा कतिवटा देश छन् र चाहिँ इन्टरपोल भने के हो यो पहिला बुझ्नु पऱ्यो नि इन्टरपोलमा तिन खालका मुद्दा मात्रै चाहिँ मा मात्रै इन्टरपोलमा चाहिँ रेड कर्नर जारी हुन्छ एक मानवता विरोधी अपराधीलाई दुई चाहिँ साङ्गठनिक अपराधमा संलग्न व्यक्तिलाई र तेस्रो विषय के हुन्छ भने के भन्छ युद्ध आतंक विध्वंसकारी शक्तिहरू हुन्छन् नि हजुर त्यस्तोहरूलाई मात्रै लागु हुन्छ क्या रेड कर्नर नोटिस अब यहाँ सन्दीप लामी छानेलाई लागु हुँदैन अर्को चौथो कुरा पनि सुन्नुहोस् रेड कर्नर नोटिस जारी हुने भनेको चाहिँ कुनै देशमा अपराध गरेर भाग्यो भने भन्ने शब्द छ यहाँ सन्दीप लामी छाने भागेको होइन र अर्को अझै महत्त्वपूर्ण कुरा रेड कर्नर नोटिस जारी हुने भनेको वर्ल्ड वाइड जुरडिक्सन भएका मुद्दामा अर्थात् जुन देशमा लुकेर बसेको छ त्यो देशको कानुनले पनि के भन्नु पर्यो भने त्यो क्रियालाई अपराध मान्नुपर्छ क्या यहाँ हेर्नुहोस् विश्वमा तेह्र वर्षदेखि शारीरिक सम्पर्क गर्न पाउने विस्तार देशहरू छन् मानौँ त्यो देशमा चाहिँ बसेको रहेछ तेह्र चौध पन्ध्र सोह्र रहेछ मानौँ यो मुद्दा चाहिँ ऊ अन्डर एज हो भनेर चलाइएको हो भने है अब चाहिँ चाहिँ साबालक भए पनि रेपो भनेर चलाएको भने त दोस्रो पाटोको कुरा भयो भने त उसका देशका कानुनले के गर्छ त्यो क्रियालाई चाहिँ रेप मान्दैन भने पक्रेर पठाइदिन्छ पठाउँदैन दोस्रो कुरा सुन्नुहोस् यो आम सञ्चार माध्यममा सुनिएको रेड कर्नर मात्रै छ क्या रेड कर्नर ब्लू कर्नर यल्लो कर्नर ब्ल्याक कर्नर भन्ने हुन्छ हेर्नुहोस् जारी हुने नोटिस्टहरू यो सन्दीप लामी छानेका मुद्दामा अति जारी गर्न सक्यो भने ब्लू कर्नर पनि होइन यल्लो कर्नर नोटिस जारी हुने हो कुरा बुझ्नु कानुन रूपमा गर्दाखेरि गर्ने हो भने त्यो यल्लो कर्नर भने के हो भने चाहिँ मेरो देशको एउटा नागरिक हरायो तिम्रा देशमा छ भने पठाइदेऊ पठाइदियो भन्नेसम्मको त्यहाँभन्दा माथि यो सकिँदैन हेर्नुहोस् आम दर्शकलाई बुझाउनु पर्छ भने ब्ल्याक कर्नर कस्तोमा जारी हुन्छ भने कोही मान्छे मृत फेला पर्यो अवस्था रहेछ भने यो मान्छे कसको हो भनेर जारी हुने नोटिस हो अनि कोही मान्छेको को तपाई को, चाहिँ तपाईँको अपराध गरेको छ तिम्रा देशमा नि गरेको छ कि भन्ने अवस्था हो भने त्यहाँ ब्लु कर्नर नोटिस जारी हुने हो तपाईँले भने यस्तो हो नि त त्यो सन्दीप लामिछाने अपराधी भइसक्यो फैसला भइसक्यो उसलाई थुन्नुपर्ने सजाय गर्नुपर्ने अनि त्यहाँबाट गिरफ्तारी गर्नुपर्ने अवस्थाको जस्तो कुरा त्यसरी यो यस्ता कुरामा रेड कर्नर नोटिस जारी गर्नु हुँदैन यो गरियो भने नेपालको सान मान इज्जत प्रतिष्ठा गिर छ घट्छ एउटा कुरा त्यो दोस्रो तपाईँकै सञ्चार माध्यम मार्फत म मार अर्को के भन्छु भने कानुन समाज सुहाउँदो परिस्थिति सुहाउँदो वातावरण सुहाउँदो समाजले रुचाउने र समाजको सामाजिक अवस्था सुमधुर कायम रहने किसिमको हुनुपर्छ हाम्रो सामाजिक संरचना सामान्यतया सोह्र वर्षमा भन्दा माथिका बिहाबारीकरण लिनु दिनुपर्ने प्रकृतिको रहेछ यसलाई हामीले अपराध मान्न मिल्दैन हाम्रा बाबुआमाले सोह्र वर्षमादेखि अठार वर्ष बिचमा बिहा गरे आमा आज पनि तिनै बाउलाई भगवान् मानेर खुट्टा धोएर पानी खानुहुन्छ प्रसादको रूपमा तिनै आमा बाउबाट जन्मिएको छोरो आज सोह्र वर्षमा सत्र वर्ष कि महिलालाई श्रीमती बनाउँछु भनेर घरमा ल्याएको या सँगै हुँदा सहवास भएको अवस्थामा यो देशमा अपराधीको दर्दमा राखेर निजलाई दसदेखि बाह्र वर्ष कैद गर्नु भनेको यो चाहिँ यो देश मा रा, सुहाउँदो माटो सुहाउँदो हाम्रो मानसिकता र मनस्पटल सुहाउँदो कानुन भएन इमिडिएट संशोधन गरौँ